तपाईहरुमध्ये धेरैले पीसी बिल्ड गर्नुभएको छ होला र त्यसलाई चाहिँ अपग्रेड गर्ने सोचमा पनि हुनुहुन्छ होला अथवा तपाईहरुमध्ये धेरैले नयाँ पीसी लिने सोचमा पनि हुनुहुन्छ होला। त्यसका लागि राम्रो प्रोसेसर चाहिँ कुन हुन्छ भन्ने विषयमा धेरैको कन्फ्युजन हुन सक्छ। सो आजको भिडियो तपाईका लागि उपयोगी हुन सक्छ किनकि मैले केही यस्ता टिप्सहरु तपाईलाई बताउने छु जसले गर्दा तपाईले आफ्नो लागि राम्रो र उपयुक्त CPU को छनौट मज्जासँग गर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पीसी किन्दा तपाईले सबैभन्दा पहिले छनौट गर्नुपर्ने कम्पोनेन्ट भनेको CPU हो। त्यसैका आधारमा अरु कम्पोनेन्टहरु तपाईले सहजै छनौट गर्न सक्नुहुन्छ। सुरुमा CPU छनौट गर्दा तपाईले आफ्नो बजेट कति छ त्यस अनुसार तपाईले CPU को छनौट गर्नुपर्छ र अर्को भनेको तपाईको वर्कलोड के छ त्यसमा पनि डिपेन्ड रहन्छ। यसरी तपाईले आफ्नो बजेटलाई चाहिँ क्याटेगोराइज गरिसकेपछि तपाईले नम्बर 2 मा भनेको दुईवटा कम्पनी रहेको छ, एउटा AMD अर्को भनेको इन्टेल। AMD अथवा इन्टेल को CPU तपाईले चुज गरिसकेपछि अर्थात तपाईले कुन ब्रान्डको CPU लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईले फाइनल गरिसकेपछि त्यसमा केही पोइन्ट्सहरु हुन्छन्। ती पोइन्ट्सहरुको आधारमा तपाईले आफ्नो लागि नयाँ अथवा अपग्रेड गर्नको लागि पनि तपाईले CPU हरु लिन सक्नुहुन्छ। सो त्यो पोइन्ट्सहरुको बारेमा आज हामी डिस्कस गर्ने छौं। नम्बर 1 मा तपाईको लागि राइट CPU को चोइस। यदि तपाई CPU लिने सोचमा हुनुहुन्छ र बजारमा धेरै CPU हरु आएका हुन्छन् जस्तो AMD को 7000 सिरिज को CPUs हरु पनि लेटेस्ट रूपमा लन्च भइसकेको छ भने इन्टेल को 13 जेनेरेसन का CPUs हरु पनि अहिले मार्केटमा देख्न सक्नुहुन्छ। दे आर हाइली एक्सपेन्सिभ। तिनीहरु अलि राम्रो बजेट तपाईको छैन भने अलिकति अफोर्ड गर्न चाहिँ गाह्रो हुन्छ। त्यसकारणले यदि तपाईहरु CPU अहिले खरिद गर्दै हुनुहुन्छ अथवा केही समयपछि तपाई CPU खरिद गर्ने सोचमा हुनुहुन्छ भने तपाईको बजेट अनुसार यदि लेटेस्ट जेनेरेसनको तपाईलाई CPU फिट भएन, तपाईको बजेटमा आएन भने तपाईले 2 जेनेरेसन अगाडिको CPU हरुसम्म कन्सिडर गर्न सक्नुहुन्छ। त्यो भन्दा अगाडिको CPU हरु चाहिँ कन्सिडर नगर्नु होला। अलिकति फास्ट चेन्जिङ भइरहेको हुनाले यहाँ चाहिँ एप्लिकेसनहरु पनि अलिकति डिमान्डिङ छन्। त्यसकारणले तपाई बढीमा 2 जेनेरेसन अगाडिका CPU हरुसम्म जान सक्नुहुन्छ। जस्तो अहिले 13 जेनेरेसनको CPU हरु लन्च भइसकेको छ, चलिरहेको छ भने तपाईले 12 जेनेरेसनका CPU हरु अथवा 11 जेनेरेसनका CPU हरु लिन सक्नुहुन्छ यदि तपाई इन्टेलको CPU लिन चाहनुहुन्छ भने। त्यस्तै गरेर AMD को CPU हरु तपाई लिन चाहनुहुन्छ भने 7000 सिरिजको CPU हरु लन्च भइसकेको छ। त्यो भन्दा अगाडिको 5000 सिरिज र त्यो भन्दा अगाडिको जेनेरेसनका CPU हरु तपाईले लिन सक्नुहुन्छ। सो अब CPU लिँदाखेरि कुन कुरामा ध्यान दिने त? फर्स्टिङ भनेको क्लक स्पिड। क्लक स्पिडलाई हामी गिगाहर्जमा मापन गर्छौं। जस्तो तपाईले धेरै जसो CPU हरुमा देख्नु भएको होला 4.4 गिगाहर्ज, 5 गिगाहर्ज, 5.7 गिगाहर्ज यस्तै गरेर तिनीहरुको क्लक स्पिड दिएको हुन्छ। मोस्ट अफ द मोडर्न CPU हरुमा तपाईले दुईवटा क्लक स्पिड देख्न सक्नुहुन्छ। एउटा भनेको मिनिमम क्लक स्पिड, अर्को भनेको म्याक्सिमम क्लक स्पिड। यी दुईवटामा तपाईले कुन वर्कलोड गर्नुहुन्छ अथवा तपाईले कुन काम गर्नुहुन्छ त्यो अनुसार CPU ले चाहिँ क्लक स्पिड आफै सेट गर्छ। जस्तो मिनिमम 2 गिगाहर्ज छ भने म्याक्सिमम 4 गिगाहर्ज सम्म जान्छ भने तपाईले यदि हेभी टास्क गर्नुहुन्छ, भिडियो एडिटिङ त्यस्तै गरेर गेमिङ गर्नुहुन्छ भने त्यसको क्लक स्पिड चाहिँ नियरली 4 सम्म जान सक्ला अथवा 2 भन्दा माथि होला। कुनै त्यस रेन्जमा चाहिँ आफै सेट भएर बसेको हुन्छ, आफै सेट हुन्छ। सिस्टमले त्यही अनुसारले चाहिँ सेट गर्छ। र यदि तपाईहरु नर्मल वर्क गरिरहनु भएको छ भने त्यसको क्लक स्पिड अटोमेटिक रूपमा कम हुन सक्छ। त्यसकारणले तपाईले जहिले पनि CPU लिँदाखेरि हायर क्लक स्पिड भएको CPU चाहिँ चुज गर्नुपर्छ। यदि सम्भव छ भने तपाईले लेटेस्ट जेनेरेसनकै चुज गर्न सक्नुहुन्छ। तिनीहरुमा चाहिँ क्लक स्पिड चाहिँ राम्रो हुन्छ। यसरी क्लक स्पिड पछि तपाईले अर्को ख्याल गर्नुपर्ने कुरा भनेको कोर र थ्रेड हो। CPU मा कति कोर छ र त्यो मल्टिथ्रेड वाला CPU हो अथवा होइन भन्ने कुरा तपाईले ध्यान दिनुपर्छ। जस्तो तपाईको CPU मा 4 कोर र 4 वटा थ्रेड छ भने त्यो मल्टिथ्रेड वाला CPU होइन भन्ने तपाईले बुझ्नुपर्छ। कोर काउन्ट र थ्रेड काउन्टको संख्या सेम छ भने त्यो मल्टिथ्रेड वाला CPU चाहिँ होइन भनेर तपाईले बुझ्नुपर्छ। यदि कोर काउन्टको संख्या भन्दा थ्रेडको संख्या डबल छ भने तपाईले त्यो चाहिँ खास गरेर मल्टिथ्रेड वाला CPU हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ। जस्तो तपाईको CPU मा 6 कोर र 12 थ्रेड छ भने त्यो चाहिँ मल्टिथ्रेड वाला CPU हो भने यदि तपाईको CPU मा 6 कोर
र 6 थ्रेड छ भने त्यो चाहिँ मल्टिथ्रेड वाला CPU चाहिँ होइन भने तपाईले बुझ्नुपर्छ। नर्मल्ली कोरको संख्या भन्दा थ्रेडको संख्या डबल भएको तपाईले हेर्नुपर्ने हुन्छ। यदि डबल छ भने त्यो चाहिँ के हो त मल्टिथ्रेड वाला हो। यस्तो CPU लाई चाहिँ इन्टेलमा हाइपर थ्रेडिङ भन्छन् भने AMD मा चाहिँ साइमल्टेनियस मल्टिथ्रेडिङ CPU भनेर भनिन्छ। खास गरेर मल्टिथ्रेड वाला CPU चाहिँ तपाईले किन लिने त भन्दाखेरि यदि हेभी वर्कलोड गर्नुहुन्छ जस्तो भिडियो एडिटिङ रेन्डरिङको काम गर्नुहुन्छ भने तपाईलाई चाहिँ बेनिफिट मिल्छ। यदि तपाईहरु गेमिङ गर्नुहुन्छ भने पनि त्यहाँ पनि तपाईहरुलाई मोस्ट अफ द केसमा धेरै जसो हेल्प नै गर्छ। कोर र थ्रेडको बारेमा मैले एउटा भिडियो पहिला बनाएको थिएँ। यदि तपाई अलि कन्फ्युजन हुनुहुन्छ भने त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। लिंक मैले डिस्क्रिप्सनमा दिनेछु अथवा आई बटनहरुमा कतै तपाईले भेटाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको TDP, जसलाई हामी थर्मल डिजाइन प्रोफाइल भनेर भन्ने गर्छौं। थर्मल डिजाइन प्रोफाइल भनेको अर्थात TDP भनेको म्याक्सिमम अमाउन्ट अफ हिट हो, जसमा चाहिँ चिपले चाहिँ स्टक स्पिडमा चाहिँ जेनेरेट गर्छ। यसलाई चाहिँ हामी वाटमा मेजर गर्छौं। जनरली हायर TDP भएका CPUहरूले तपाईलाई फास्टर परफर्मेन्स दिन्छन्। जस्तो गेमिङहरु गर्नुहुन्छ अथवा तपाईले प्रोडक्टिभिटीको कुनै काम गर्नुहुन्छ भने हायर TDP भएका CPUहरु तपाईका लागि युजफुल हुन सक्छन्। अल्दो तिनीहरुको हिट पनि बढी हुन सक्छ, तिनीहरुले हिट पनि बढी नै फ्याक्ने गर्न सक्छन्। त्यसकारणले तपाईले CPU कुलर चाहिँ राम्रो लगाउनु पर्छ र जनरली चाहिँ TDP हाई भएको CPU चाहिँ तपाईका लागि उपयुक्त हुन सक्छ। यदि तपाई फास्ट CPU चाहनुहुन्छ भने तिनीहरुको TDP अलिकति हाई नै हुन्छ, जसले गर्दाखेरि तपाईले अहिलेको मोडर्न जमानामा कमसे कम तपाईले PC बिल्ड गर्नु भने 450 वाटको पावर सप्लाई तपाईले लिनुहुन्छ। तर ल्यापटपको केसमा भने त्यस्तो हुँदैन, अलिकति पावर चाहिँ कम नै युज हुन्छ। तर PC मा चाहिँ तपाईले 450 वाटको मिनिमम पावर सप्लाई तपाईले लगाउनुहुन्छ नै। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको तपाईको जेनेरेसनमा कुन आर्किटेक्चर प्रयोग भएको छ, CPUहरु चाहिँ कुन आर्किटेक्चरमा बेस रहेको छ भन्ने कुराहरु तपाईले ख्याल गर्नुपर्ने हुन्छ। नयाँ जेनेरेसनको प्रोसेसरले तपाईलाई बेटर परफर्मेन्स दिन्छ किनकि त्यसको आर्किटेक्चर भनेको नयाँ हुन्छ, त्यसमा IPC गेन भनेको अलिकति बढी देखिन्छ। त्यसकारणले तपाईले जहिले पनि CPU लिँदाखेरि नयाँ जेनेरेसनको लेटेस्ट जेनेरेसनको लिने कोसिस गर्नुपर्छ। यति गरिसकेपछि तपाईले तपाईको CPU मा चाहिँ क्लक स्पिड हेर्ने अथवा कोर र थ्रेडको संख्या कति छ त्यो हेर्ने। यदि तपाईहरु क्याजुअल गेमर हुनुहुन्छ र तपाईको टास्कहरु नर्मल छ भने तपाईले नर्मल CPUहरु पनि लिन सक्नुहुन्छ जसमा कोर र थ्रेडको संख्या कम होस् र त्यसमा चाहिँ क्लक स्पिड पनि कम भएको ओल्ड जेनेरेसनको CPUहरु पनि लिन सक्नुहुन्छ नर्मल वर्कहरुको लागि। यदि तपाईहरु गेमिङ गर्नुहुन्छ अथवा भिडियो एडिटिङ काम गर्नुहुन्छ, रेन्डरिङको काम गर्नुहुन्छ भने तपाईले क्लक स्पिड अलिकति राम्रो भएको र त्यसमा चाहिँ कोर र थ्रेडको संख्या पनि अलिकति बढी भएको तपाईले लिनुभयो भने तपाईका लागि बेटर हुन्छ र फ्युचर प्रुफ पनि हुन सक्छ। यदि तपाईको मेन फोकस भनेको गेमिङ हो भने तपाईले 4 कोर र 8 वटा थ्रेड भएको CPUहरु परचेज गर्न सक्नुहुन्छ, जसमा तपाईले 12100F, 13100F जस्ता CPUहरु तपाईले लिन सक्नुहुन्छ। त्यसै गरेर अर्को तर्फ तपाई AMD तर्फ जानुहुन्छ भने तपाईले Ryzen 5 3600 CPU सँग पनि जान सक्नुहुन्छ ओल्ड जेनेरेसन को। त्यस्तै गरेर अलिकति 5000 सिरिजमा आउनुहुन्छ भने तपाईले भिडियो एडिटिङ त्यस्तै गरेर रेन्डरिङ लगायतका कुराहरु गर्नुहुन्छ। अलिकति न्यू जेनेरेसनमा आउन चाहनुहुन्छ भने AMD को Ryzen 5 5600X CPU तपाईले परचेज गर्न सक्नुहुन्छ। यसका अलावा तपाई इन्टेल साइडतिर जानुहुन्छ भने तपाईले 12400F अथवा 12400 CPU चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। यदि तपाईको मेन फोकस भनेको गेमिङ, स्ट्रिमिङ र एडिटिङ सबै हो भने यी CPUहरु तपाईका लागि उपयुक्त हुन सक्छन्। यदि तपाईहरु 3D रेन्डरिङको काम गर्नुहुन्छ अथवा त्यो भन्दा हाई एन्ड लेभलको गेमिङ गर्न चाहनुहुन्छ अथवा त्यो भन्दा बियोन्डको काम गर्न चाहनुहुन्छ भने Ryzen 7 अथवा i7 कोर इन्टेलको कोर i7 का CPUहरु चुज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले डिसेन्ट ग्राफिक्स कार्ड चाहिँ एड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईले आफ्नो लागि चाहिँ बेस्ट CPU चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले माथि उल्लेख गरेका पोइन्टहरुको आधारमा तपाईले तपाईका लागि राम्रो CPU खरिद गर्न सक्नुहुन्छ। तर यति गरिसकेपछि तपाईले ओदर कम्पोनेन्टहरु कस्तो खाले चुज गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। जस्तो RAM तपाईले कुन लगाउनुहुन्छ, ग्राफिक्स कार्ड कुन लगाउनुहुन्छ, पावर सप्लाई कुन लिनुहुन्छ, यी कुराहरु पनि म्याटर गर्छ। यदि तपाईले राम्रो CPU लिनुभयो तर तपाईले विक एकदम खराब ग्राफिक्स कार्ड त्यसमा पेयर गर्नुभयो भने तपाईले त्यति राम्रो स्पिड चाहिँ तपाईले क्याच अप गर्न सक्नुहुन्न। त्यसमा
बोटलनेकका कुराहरू पनि आउँछन् हैन। त्यसमा धेरै कुराहरू तपाईले फेस गर्नुपर्ने हुन्छ। तपाईले त्यति राम्रो पर्फर्मेन्स तपाईले जुन सोचेर लिनुभयो, मैले CPU एकदमै हाई एन्ड लिएँ, अरू कम्पोनेन्टको खासै मतलब गरिन, अरू कम्पोनेन्टहरू खासै राम्रो नलिए पनि हुन्छ। CPU हाई एन्ड ल्याइसकेपछि यसले गेमिङ एडिटिङ सबै गराउँछ भने तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ अलिकति गलत हो। त्यसकारणले तपाईले सबै कम्पोनेन्टहरू मिल्ने खाले र तिनीहरूसँग म्याचअप हुने खाले CPU चाहिँ छान्नु गर्नुहोला। तपाईले कुनै पनि CPU 8 कोर र 16 थ्रेडको CPU लिनुहोला अथवा 10 कोर र 20 थ्रेडको CPU लिनुहोला। तर अरू कम्पोनेन्टहरू ग्राफिक्स कार्डहरू चाहिँ तपाईले एकदमै वेक लिनुभयो, 2GB को ग्राफिक्स कार्ड, त्यस्तै गरेर त्यसमा पनि ओल्ड जेनेरेसनको सबैभन्दा पुराना मोडलहरू ग्राफिक्स कार्ड लिनुभयो, 2GB भएपछि इनफ हुन्छ भनेर तपाईले लिनुभयो। त्यस्तै गरेर ऱ्याम पनि तपाईले त्यही किसिमको राख्नु भएन भने तपाईका लागि अलिकति समस्या हुन सक्छ। त्यसकारणले तपाईले यी कुराहरू पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाई यस भिडियोमा केही युजफुल कन्टेन्ट छ भन्ने लाग्छ र तपाईलाई हाम्रो कन्टेन्ट मनपर्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसका अलावा तपाईका केही जिज्ञासाहरू छन्, तपाईका केही क्वेरीजहरू छन् भने तपाईले हामीलाई विभिन्न सोशल मिडिया मार्फत तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। इभन तपाईले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी नयाँ भिडियोका साथ फेरि उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।